सुंदरी डाक्टर उम्मेदवार तोसीमा कार्कीले काठमाडौँमा जित्ने पक्का। काठमाडौँमा चल्यो निकै ठुलो लहर। ललितपुर तीनमा तोसीमा कार्कीको निकै चर्चा चुलिदो। भूषाल र खड्कालाई बलियो चुनौती। लङजुङमा देव गुरुङ र पृथ्वी सुब्बा गुरुङलाई स्वतन्त्रका धर्मकेशीको चुनौती। विदेशमा बस्ने नेपालीसँग रवि लामिछानेले मागे भोट। राष्ट्रिय स्वतन्त्र पार्टीमा गरे आउन आग्रह। रवि लामिछानेको परिवेशले चितवनको क्षेत्र नम्बर 2 त्रिपक्षीय प्रतिस्पर्धा। रवि लामिछानेले जित्ने पक्का। मङ्सिर 2 गतेदेखि 5 गतेसम्म बिदा दिने गृह मन्त्रालयको निर्णय। 48 घण्टा अगाडिदेखि प्रचार पराचार गरेको पाइए कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी। जनताको काम गरेरै एमाले उचाइमा पुगेको नेता ईश्वर पोखरेलको दावी। शेखर कोइरालालाई समर्थन गर्दै स्वतन्त्र उम्मेद्वार खड्काले उम्मेदवारी गरे निष्कासन। गाउँवासीमा डाक्टर बाबुराम भट्टराईको गफ। केही गर्न पर्दा प्रचण्डलाई भेट्न गाह्रो छैन म छुनि। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड आज कर्णाली प्रदेश सुर्खेत जाँदै नेकपा एमाले गरेका कामको आधारमा जनताले जिताउने केपी शर्मा ओलीको ठोकुवा। भोट बटुल्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पैदल यात्रा। आफ्नो बुथ सुरक्षा गरिदिन सागर ढकालले मागे सबैसँग डरेलधुराबाट सहयोग। र काठमाडौँमा तोसीमा कार्कीले जित्ने पक्का। उता डडेलधुरामा सागर ढकालले जित्ने। ललितपुर 3 तोसीमा कार्कीको चर्चा। भूषाल र खड्कालाई बलियो चुनौती। जताततै हैलाखैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, खबर भन्नुभन्दा पहिला तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे। दर्शक महानुभावहरू, यति बेला स्वतन्त्र युवाहरूले देश हाँक्छु भनेर चुनावी मैदानमा ठुला ठुला नेताहरूसँग उत्रिएका छन्। यसको बारेमा दर्शकबिन तपाईँहरूले के भन्न चाहनुहुन्छ? स्वतन्त्रले जितुन्, सागर ढकालले जितुन्, तोसीमा कार्कीले, रवि लामिछाने जस्ता युवा पुस्ताले जितुन् भन्ने चाहनुहुन्छ भने यस वी वान्ट भनेर कमेन्ट बक्समा लेख्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला, एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच ललितपुरको क्षेत्र नम्बर 3 डाक्टर तोसीमा कार्कीको निकै चर्चा चुलिएको छ भने उनले लगभग जित्ने पक्का देखिएको छ। यसैबीच ठुला नेताहरूलाई उनले चुनौती दिएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विपरीत सर्वोच्च अदालतले उम्मेदवारी कायम रहने आदेश दिएपछि ललितपुर क्षेत्र नम्बर 3 चुनावी चर्चा झनै चुलिएको छ। यसले कार्की र ललितपुर 3 झनै चर्चामा रहेको छ। निर्वाचन आयोगको निर्णय र अदालतको आदेशले कार्कीलाई ललितपुर क्षेत्र नम्बर 3 बलियो प्रतिस्पर्धीको रूपमा उभ्याइएको छ भने 2064 तथा 2074 चुनाव जितेर यसपटक ह्याट्रिक गर्ने सुरमा रहेकी नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भूषाल र सांसदतर्फको आफ्नो पहिलो यात्रा बढाइरहेका नेकपा एमालेका अमृत खड्कालाई तोसीमा कार्की अर्थात् युवा नेत्रीको उम्मेदवारी यति बेला बलियो चुनौतीको रूपमा खडा भएको छ। 2074 सांसदीय चुनावमा 24,036 मत ल्याएर भूषाल विजय हुँदा काङ्ग्रेसका मदन बहादुर आमात्य 22,328 मत ल्याएर पराजित भएका थिए। 2074 भूषाललाई नेकपा एमालेको पनि साथ रहेको थियो, तर यसपटक भने नेकपा एमाले प्रतिस्पर्धीको रूपमा रहेको छ। हुन त गठबन्धनमा यसपटक नेकपा माओवादी केन्द्रले काङ्ग्रेसको साथ पाउने आशा गरे पनि गठबन्धन भन्दैमा काङ्ग्रेसको मत एकतर्फी रूपमा माओवादीलाई नै जानेमा माओवादी पनि पूर्ण रूपमा विश्वास त नभएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता दुई पटक यसै क्षेत्रबाट सांसदमा प्रतिनिधित्व गरेको र पहिले पनि धेरै पटक मन्त्री र अहिले पनि ऊर्जा मन्त्री रहेकी भूषाललाई भने बाहिरिया र यस क्षेत्रको विकासमा खासै चासो नराखेको कारण पनि यस क्षेत्रका मतदाता रुष्ट देखिएका छन्। दर्शक महानुभावहरू, यति बेला ललितपुर क्षेत्र नम्बर 3 तोसीमा कार्कीको चर्चाले यति बेला ठुला नेताहरू ढल्ने पक्का देखिएको छ। तोसीमा कार्कीको
पक्षमा जनमत काठमाडौँमा ललितपुरको क्षेत्र नम्बर 3 उर्लिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, अझै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता रवि लामी छानेको प्रवेशले चितवन क्षेत्र नम्बर 2 त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ। स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छानेको प्रवेशले चितवन क्षेत्र नम्बर 2 चुनावी प्रतिस्पर्धा यति बेला झन रोचक बन्दै गएको छ। रवि लामी छानेले जित्ने पक्का भएको जनताहरूले बताउँदै आएका छन्। प्रतिनिधि सभा, सभा र प्रदेशसभाको चुनावी माहौल सुरु हुँदै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी दिने घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चर्चा बटुलेका थिए। मतदानको केही दिन बाँकी छँदा पनि त्यो क्रम रोकिएको छैन। कार्तिक 27 पनि चुनाव प्रसार प्रसारमा रहेको उनको अगाडि तोडफोड भएपछि सामाजिक सञ्जालभरि सञ्चार माध्यममा छाएका छन् रवि लामिछाने। दर्शक महानुभावहरू, माओवादी अध्यक्ष दाहाल त चितवन छोडेर गोर्खा 2 पुगे, लामिछाने भने चितवन 2 उम्मेदवार बने। चुनावी मैदानमा छन्। उनको उम्मेदवारीले यो क्षेत्रको चुनावी प्रतिस्पर्धालाई झन रोचक बनाएको छ। जनताहरूले त रवि लामिछानेले जित्ने पक्का भनेका छन्। यसको बारेमा दर्शक महानुभावहरू तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता आफ्नो बुथ सुरक्षा गर्न सागर ढकालले सहयोग मागेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध उठेर डडेलधुरामा निकै चर्चा र देशैभरि देश विदेशमा चर्चा कमाएका सागर ढकालले आफूले जित्ने भएको हुँदा बुथको सुरक्षा गर्न सागर ढकालले सहयोग सबैसँग मागेका छन्। प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध उत्रिएका सागर ढकालले आफ्नो बुथ सुरक्षाका लागि आह्वान गरेका छन्। गुल्मीबाट डडेलधुरा उक्लिएर देउवालाई चुनौती दिइरहेका सागर ढकालले यसअघि अनलाइन मार्फत बुथ एजेन्ट माग गरेका थिए। यस मार्फत कति आवेदन पर्यो भन्ने बारे केही उल्लेख नगरेका सागर ढकालले सामाजिक सञ्जाल मार्फत पुनः बुथ सुरक्षाका लागि डडेलधुरा आएर सहयोग गरिदिन आग्रह गरेका हुन्। पटक पटक बुथ सुरक्षा गर्न सहयोग मागेकाले उनी सत्ताको दुरुपयोग हुने हो कि भन्नेमा शासनकृत देखिएका छन्। तर दर्शक महानुभावहरू, बारम्बार जितेका देउबालाई यसपटक सागर ढकाललाई जिताउन त भनेर डडेलधुरावासीहरूले नै अभियान चलाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले गरेको कामका आधारमा नै जनताले आफूलाई चुनावमा बहुमतले जिताउने विश्वास व्यक्त गरेका छन्। नागरिक समाज र स्वतन्त्र अगुवाहरूले आज मङ्गलबार गरेको पैदल यात्रा कार्यक्रममा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। पैदल यात्रा कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली सहित उनकी धर्मपत्नी राधिका साक्य सहित दलका प्रदेशसभा सदस्यका उम्मेदवारहरूलाई नागरिकले फूलमालाले स्वागत गरेका थिए। पैदल यात्रामा नागरिक समाज, स्वतन्त्र युवा र समाजसेवीको सहभागिता रहेको थियो। चुनावी प्रसार प्रसारकै निरन्तरताका रूपमा अध्यक्ष केपी शर्मा ओलीले कोटेश्वर क्षेत्रमा पैदल यात्रा गरेका हुन्। उनीहरूले ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि र प्रदेशसभाका उम्मेद्वारहरूको सहभागितामा पैदल यात्रा गरेका हुन्। चुनावको दिन नजिकिएसँगै विभिन्न राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसार तीव्र पारिरहेका छन्। यति बेला राजनीतिक दल र उम्मेद्वारहरू चुनावी घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले नो नट अगेन भन्न चाहनुहुन्छ? यदि भन्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक गर्दै अवश्य पनि नो नट अगेन भनेर कमेन्ट बक्समा गई एउटा सेयर गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनलाई लक्षित गरेर सरकारले 4 बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका अनुसार सरकारले आगामी मङ्सिर 4 लागि तय भएको दुवै तहको निर्वाचनको लागि मङ्सिर 2 5 गतेसम्म बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र मणि पोखरेलले विज्ञप्ति जारी गरे। शिक्षण संस्था विद्यालयमा मङ्सिर 2 5 गतेसम्म र सरकारी कार्यालय तथा सार्वजनिक निकायमा मङ्सिर 4 र 5 सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका छन्। निर्वाचन आयोगले सरकारले चुनावका समयमा सार्वजनिक बिदा दिन सिफारिस गरेको थियो। त्यसैकै आधारमा गृह मन्त्रालयले बिदा दिने निर्णय गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच 48 अगाडिदेखि प्रचार प्रसार गरेको पाइएमा कारवाही गर्ने निर्वाचन आयोगले चेतावनी दिएको छ। निर्वाचन आयोगले चुनावका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको जानकारी समेत दिएको हो। यसपटक देशैभरि एकै चरणमा मङ्सिर 4 प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनाव हुँदैछ। चुनाव आउन अब
पाँच दिन मात्र बाकी रहेको छ। दल तथा उम्मेदवार प्रचार प्रसारमा व्यस्त रहेका छन्। निर्वाचन आयोगले मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडिदेखि चुनावी प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने घोषणा समेत गरेको छ। निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले चुनाव हुनुभन्दा 48 घण्टा अगाडिदेखि प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाउने उल्लेख भएअनुसार निर्वाचन आयोगले दल उम्मेद्वार र कार्यकर्ताहरूलाई पुनः सचेत गराएको समेत खबर दिएको छ। दर्शकबिन, निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान अगाडिको 48 घण्टामा चुनावी प्रचार प्रसार सम्बन्धी कुनै पनि कार्यक्रम गर्न नपाउने घोषणा समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता विदेशमा बस्ने नेपालीहरूसँग रवि लामिछानेले आफ्नै घरमा फोन गरिदिएर भोट दिन भन्नुहोस् भनेर अपिल गरेका छन्। शेखर कैलालालाई समर्थन गर्दै स्वतन्त्र उम्मेद्वार खड्काले उम्मेदवारी निष्क्रिय गरेका छन्। उता गाउँवासीसँग डाक्टर बाबुराम भट्टराईले गफगाफ गर्दै केही पर्दा प्रचण्डलाई भेट्न गाह्रो छैन, म छु नि त भनेर अभिव्यक्ति दिएका छन्। यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा चुनावी मैदानमा होमिनको लागि कर्णाली प्रदेशमा सुर्खेतमा गएको खबर प्राप्त भएको छ। एमालेको कामको आधारले जनताले जिताउने केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्।